नमस्कार राज्य दृष्टिमा देश दूरी हुँदैन जनता टेलिभिजनको खोजमूलक प्रस्तुति बाइलाइनमा यहाँलाई स्वागत छ नेपाली नागरिक बीच कुनै पनि दूरी रहनु हुँदैन देशभित्र सदरमुकाम र सुदूर भन्ने भेद हुँदैन सम्पन्न र विपन्नको भिन्न भाषा हुँदैन सबल र निर्बल बिच पृथक नजर हुँदैन जन्मले पाएको जात क्षेत्र र सांस्कृतिक चिनारी नै राष्ट्रको सुन्दरता रहित विविधता नै नेपाली जनताको राष्ट्रियता भ्रष्टाचार राष्ट्रिय अपराध हो राजस्वको अपचलन राज्यमाथिको बेइमानी हो दूर दराजका दुनियाँले दुःख गरेर राजस्व बुझाएका छन् बाख्रा पाठा बेचेर गाँस काटेर आँसु पुस्तै देशका लागि दाम दिएका छन् राज्य चलाउन जनताले बुझाएको राजस्वबाट तलब खानेहरू सजग हुनु छ जनताप्रति जवाफदेही हुनु छ नागरिकलाई आदर गर्न सिक्नु छ राष्ट्रका सार्वभौम सम्पन्न जनतालाई सम्मान गर्ने संस्कृति स्थापित गर्नु छ जिम्मेवार पत्रकारिताबाट बाइलाइन यसैका लागि समर्पित छ बाइलाइनको आजको प्रस्तुतिमा राज्यको सरकारी सांस्कृतिक तथा धार्मिक भूमि हडप्ने होड किन भइरहेको छ भन्नेमा सान्दर्भिक सामग्री प्रस्तुत गर्नेछौँ मत्स्यन्द्रनाथको ऐतिहासिक रथ रथयात्राका लागि रथ बनाउने कुल देवता पूजा गर्ने ललितपुरको पुलचोक स्थित सरकारी भूमि कसरी निजी कम्पनीका नाममा भयो सुरुमा यो रिपोर्ट ललितपुर महानगरपालिका वडा नम्बर तीनको किता नम्बर त्रिचालिसमा रहेको जमिनमा नेवा समुदायको कुलदेवताको मन्दिर रहेको छ कैयौँ वर्ष अघिदेखि नेवा समुदायका पुर्खाले यहाँ कुलदेवताको थान बनाई पूजाआजा गर्दै आएको यस समुदायका सदस्य बताउँछन् नेपालमा जग्गा नाप जाँच हुँदा यसलाई पर्ती जमिन भनी उल्लेख गरिएको थियो तत्पश्चात यो भूमि नेपाल सरकारकै रहेको पाइन्छ तर हाल यो जग्गा अतिक्रमण भई निजीको नाममा गएको देखिन्छ साबिकको त्रिचालिस नम्बर कित्तामा पर्ने यहाँको लामो एकमुष्ट जमिनमा किताकाट गरी बाटो निकाली खण्डीकरण गरेको पाइन्छ केसरी किता काट गर्दा नेवा समुदायको कुलदेवता थान रहेको यो जमिन अहिले किता नम्बर एक सय एकहत्तरमा परेको देखिन्छ नेवा समुदाय भनेको मत्स्यन्द्रनाथको रथयात्रामा रथ बनाउने जिम्मेवारी पाएको गुठियार परिवार हो उनीहरूले रथ बनाउन थाल्नु अघि यहाँ आएर निर्भिघनतापूर्व रथ बनोस् भनी कुलदेवता पूजा गर्ने गर्दथे र यो क्रम आज पनि जारी छ यो नेवा समुदायका गुचियार सदस्यहरू फेला हुने देवस्थल पनि हो पहिला यो हामीले थाहा भएदेखि हाम्रो बाउबाजेलाई थाहा भएदेखि यो त्रिचालिस नम्बर किता भनेर लगभग चार रोपनी चार आना एक पैसाको एउटा ठुलो एउटा क्षेत्रफल थियो वडा नम्बर तिनको तिन घको त्रिचालिस किता नम्बर थियो यो चाहिँ पुरै एउटै प्लट थियो पछि आएर चाहिँ यो विभिन्न चाहिँ बाहनामा विभिन्न एउटा चाहिँ अब यो निकायहरूले चाहिँ यसलाई चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ यो केक काटे जस्तो गरिकन यसलाई चाहिँ काटेर बेचबिखन भएको देखियो र यो धेरै पनि भएको छैन यो हाम्रो अब एक्काइस सालको नापी हेर्ने हो भनेदेखि हजुरको यो प्रति जग्गा भनेर जन्मिएको छ अनि त्यसपछि आएर पचास सालमा चाहिँ हजुरको श्रीपा शिर्पा, श्रीपाँच श्रीपाँचको सरकार हजुर पचास सालमा चाहिँ श्रीपाँचको सरकारको नाममा चाहिँ यो दर्ता भएको देखिन्छ यो दर्ता भइसकेपछि हाम्रो यो एउटा हिमालयन इन्टरप्राइजेस भन्ने एउटा कम्पनीले चाहिँ छैसाठी सालमा आएर एउटा सर्जिमी उठाएको रहेछ वडा नम्बर तिनबाट मुचुल्का हजुर सरजीमी मु मुचुल्का उठाएको रहेछ यसमा चाहिँ कस्तो बेला मुचुल्का उठाइएछ भन्दाखेरि जब जनप्रतिनिधिहरूको चाहिँ यो सहभागिता नहुँदाखेरि चाहिँ एउटा सचिव हुनुहुन्छ बाबु राजा डङ्गवल भन्ने स्थानीय निकायमा जनप्रतिनिधि नहुँदाखेरि चाहिँ सचिवको अब हाबी थियो उहाँले चाहिँ एउटा सरजीव चाहिँ उ गर्नु भएको रहेछ त्यसमा चाहिँ अब हामी गुठियारहरूलाई पनि बोलाइएको थियो अब मेरो बाजे पनि अहिले पनि जीवितै हुनुहुन्छ मेरो बाजे आफै पनि स्वयं जानुभएको थियो बाजेलाई चाहिँ ल अब तिमीहरूको चाहिँ अब सबैको आआफ्नो चाहिँ क्षेत्रफल मिलाउने अब किनभने यो हाम्रो यहाँ हामी हामी रातम्ब्छिनाथ याल ग गुठीको मात्र होइन कि अरू गुठियाारहरू पनि छन् हजुर अनि सबैलाई चाहिँ आफ्नो चाहिँ क्षेत्रफल छुट्याएर दिने भोलिको दिनमा चाहिँ अब केही पनि चाहिँ अप्रिय घटनाहरू नहोस् भनेर चाहिँ उहाँले एउटा सरजिमी चाहिँ को लागि भनेर उहाँले एउटा चिठी हामीलाई पठाइदिनु भयो त्यो चिठीको कपी पनि हामी अहिले हामीसँग अहिले छ अनि त्यो आइसकेपछि मेरो बाजेदेखि लिएर हाम्रो थकाली पाँचजना चाहिँ अगाडि सर्नुभयो उहाँहरू सरिसकेपछि त्यो सर्जिममा उहाँले चाहिँ अब मुचल्का उठाइयो सबै चिज गरियो ल अब, अब हाम्रो ए थोरै भए पनि आइन्छ अब अलिकति चाहिँ परिवार बसेर यहाँ भोज गर्नको लागि एउटा पूजा गर्नको लागि चाहिँ स्थल राम्रै रहन्छ भनेर चाहिँ त्यसरी अगाडि बढ्नुभयो त्यसपछि एक्कासी आएर सडसाठी साल नौ महिना उनातिस गतिको दिनमा आएर हिमालयन इन्टरप्राइजेसले यो त अब मेरो नाममा आइसक्यो अब तपाईँहरू त यो देउता हटाएर चाहिँ अन्तै सर्नुहोस् भन्ने एउटा कुरा निस्क्यो सोह्र सय वर्ष अगाडिदेखि रातो मच्छीनाथसँग चाहिँ आबद्ध भएको मन्दिर किनभने मेरो मैले पनि आजको दिनमा यही ठाउँमा चाहिँ कुलपूजा गरेर रथ रा। निर्माणमा चाहिँ अगाडि बढ्ने हो मेरो बाउले पनि त्यही गरे हो मेरो बाजे मेरो जुजो बाजे मेरो पुर्खाहरू सबैले यसैमा चाहिँ आधार भएर हिँड्नु भएको हो भनेपछि यो कम्पनी कहाँबाट आयो यो अरुण चौधरी नेपालमा कहिले भित्रियो यहाँ कुलदेवताको पूजा गरी यस नेवा समुदायका सदस्य पाटनको पुलचोकमा गएर वर्षा र सहकालका देवता, सहकाल देवता रातो मत्स्येन्द्रनाथ वा पद्मपाडी लोकेश्वरको प्रसिद्ध रथयात्राका लागि रथ बनाउन थाल्छन् यो रथ बनाउँदा काठमा कुनै पनि किला काँटा नठोकिने हुँदा पुल्चोकको यो सानो मन्दिर नजिकै रहेको पोखरीमा वेद भिजाएर रथ निर्माण गर्ने परम्परा यही नेवा समुदायका सदस्यले पूरा गर्दै आएका छन् लिच्छवी राजा नरेन्द्रदेवको पालादेखि आफूहरूले यस भूमिमा कुल देवताको पूजा गर्दै आएको नेवा समुदायका सदस्य तथा गुठियारको कथन छ यो पहिला अब हाम्रो मसिननाथ भनेको यो हाम्रो उपत्यकामा आउनुभएको रातो मसिननाथ चाहिँ उहाँ चाहिँ अब भन्नलाई सोह्र सय वर्ष पुरानो इतिहास देखिन्छ र हामीले रथ निर्माणको क्रममा चाहिँ यही गुठीको यही यही हाम्रो कुलदेवतालाई चाहिँ पूजा गरेर हाम्रो नित्य कर्म जे जति गर्नुपर्ने गरिसकेपछि बल्ल हामी चाहिँ रथ निर्माणमा अगाडि बढ्ने हो किन भन्दाखेरि हाम्रो जुनै सुकै काम अगाडि थालनी गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो जनधनको क्षति नहोस् केही नहोस् भनेर हामीले कुल पूजा जसले पनि गर्छ सायद अब हामीले पनि गर्छ नेपाल अधिराज्यभरि चाहिँ ने जसले पनि जुनै समुदायले पनि गर्छ हजुर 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 त्यसको लागि चाहिँ अब हाम्रो इतिहाससँग जोड्ने हो भने यो रातो मचिनाथसँग सिधै जोडिएको भयो रातो मसिनाथ निर्माण त हामीभन्दा अरू कसैले गर्नु मिल्दैन त्यो निर्माणको कार्य हाम्रै जिम्मामा छ अहिलेसम्म आगा। पनि हाम्रै पुर्खाहरूले गरिआएको सोह्रौं शताब्दीदेखि ऐतिहासिक जिम्मेवारी वहन गर्दै आएको समुदायको देवीस्थल रहेको भूमिबाट हटेर जान भनिए पनि आफूहरू समस्यामा परेको नेवा परिवारका सदस्य बताउँछन् आफ्नो परम्परागत भूसम्पदा सङ्कटमा परेपछि यस समुदायका सदस्यहरूले मत्स्येन्द्रनाथ नेवा कुलदेवता गुठीका नामबाट खबरदारी गर्दै आएका छन् यस गुठीले वडा कार्यालय महानगरपालिका ललितपुर गोठी संस्थान तथा सरकारसँग यो भूमि संरक्षणका लागि आग्रह गरेको छ रथ बनाउँदाखेरि केही चाहिँ नि यस्तो चाहिँ नि दुर्घटना नहोस् भनेर चाहिँ क्षमा पूजा गरेर कुलदेवता पूजा गरेर बनाउँदै जाने ठाउँ हो भन्दाखेरि मच्छन्द्रनाथ जुन बेलुका छ त्योदेखि त्यो बेलुदेखि यहाँ चाहिँ नि भएको चिज है अहिले चाहिँ नि लाल पूजा लिएर अब यो अब भनौँ यो अरुण चौधरीले जुन बाँसबारीको चाहिँ दस रुपियाँ जग्गा पनि त्यसै गरेर छ यता भैँसीपाटीमा पनि पछाडि जग्गा लियो अगाडि चाहिँ सार्वजनिक जग्गा मिचेर चाहिँ नि उहाँले चाहिँ नि बाटो बनाएर लिएर गइरहेको छ अब यो चाहिँ के भन्दाखेरि यो पुँजीपट्टिकोहरूको मार्फतले चाहिँ जे जे गरे पनि हुने जस्तो देखिने आयो कि त्यस कारण अरू ठाउँको पनि हामीले संरक्षण गर्नै पर्छ र यो जुन यो चारो पनि चार जग्गा छ हामीले चाहिँ जसो भए पनि यसलाई चाहिँ संरक्षण गर्नै पर्छ हाम्रै जग्गा हो यो परापूर्वक कालदेखि आफ्ना पुर्खाले प्रयोग गर्दै आएको जग्गा बचाउन आफूहरूले लगातार खबरदारी गरिरहने सम्बन्धित गुठियारले प्रतिबद्धता जनाएका छन् विश्राम। विश्राम गुठीको जग्गा निजी कम्पनीको नाममा रित पुर्याएर नाम गरिएको भए पनि यो कार्य विपरीत हो सांस्कृतिक महिमा बोकेको सरकारी तथा सार्वजनिक सम्पत्तिको क्षति गर्नुका साथै यसले राष्ट्रको जीवन्त संस्कृति प्रभावित हुन सक्नेतर्फ ध्यान आकर्षण गराएको छ हेरौँ यो रिपोर्ट विक्रमसम्म दुई हजार बैसठी त्रिसठीको राजनीतिक परिवर्तन भएपछि देशका स्थानीय निकाय निर्वाचित जनप्रतिनिधि विहीन भए सोही अवधिमा ललितपुर जिल्ला ललितपुर उपमहानगरपालिका वडा नम्बर तीन घ किता नौ त्रिचालिसको चार रोपनी चार आना एक दाम शून्य पैसा क्षेत्रफलको जग्गा नामसारी दर्ता गर्न मालपोत कार्यालय ललितपुरमा निवेदन दर्ता भई हुँदा हुँदै विवादित भई ललितपुर जिल्ला अदालतको फैसला अनुसार हिमालय इन्टरप्राइजेस प्रालीको नाममा फैसला भई ठहर समेत भइसकेकाले उक्त जग्गा नामसारी दाखा गर्न मालपोत कार्यालय ललितपुरलाई सिफारिस गरी गरिपाउँ भनी हिमालय इन्टरप्राइजेस प्राली को वारिस भाइ रत्न साकेले दिनुभएको निवेदन साथ पेश गरिएकोमा ललितपुर उपमहानगरपालिकाबाट सिफारिस गर्न सकिने वा नसकिने सम्बन्धमा स्थलगत सरजमिन गरी लेखी पठाउन भनिएकोमा मिति दुई साल साउन एघार गते सरजमिनका लागि वडा कार्यालयले सूचना गरेको पाइन्छ त्यस क्रममा गुठीका गुठियारहरूको गुठी समेत उपस्थितिमा सरजमिन भएको पाइन्छ सरजमिन भए लगत्तै विक्रमसम्म दुई हजार छैसठी भदौ तीन गते मालपोत कार्यालय ललितपुरले हक सम्बन्धी पैतिस दिने सार्वजनिक सूचना प्रकाशित गरेको थियो सूचनामा ललितपुर उपमहानगरपालिका वडा नम्बर तिन स्थित हिमालय इन्टरप्राइजेसले काठमाडौँ जिल्लाबाट र न दुई मिति दुई हजार उन्नाइस पुस आठ गते श्रीधर शमशेरबाट हब लिएको हन एक सय एकचालिस लगतबाट भिड्ने वडा नम्बर तिन घ किता न त्रिचालिसमा उक्त नामसारी गरी गरिपाउँ भनी माग गरेकोमा घोटीकर्ताहरू समेतले निवेदकका नाममा नाम दर्ता नामसारी गरिदिएमा मन्जुर छ भनी मन्जुरी समेत गरेको हुँदा उक्त जग्गा निवेदकको नाममा दर्ता हुनुपर्ने हो होइन वा अन्य कुनै कसैको हक लाग्ने हो निवेदकको नाममा दर्ता नामसारी हुन नपर्ने कुनै कारण भएमा भा, सप्रमाण पैँतिस दिनभित्र दाबी उजुरी गर्न समेत सूचना गरेको थियो सो सरजमिन र सूचनापछि दुई हजार सडसठी अडसट्ठी सालमा यो जमिनको जग्गाधनी दर्ता श्रेष्ठता हिमालय इन्टरप्राइजेसको नाममा गएको पाइन्छ तत्पश्चात् साबिकको त्रिचालिस न किताको जमिनमा किता काट गरी विभिन्न प्रयोजनका लागि भवन बनाउने गरी नक्सा पास गर्ने काम अघि बढेको थाहा पाएपछि गुठीका गुठियारहरूले यो कार्य रोक्न हारगुहार र अनुरोध गरेका हुन् बाबाजेको पालामा विभिन्न रेतका आधारमा जग्गा नामसारी गरिएको भए पनि धार्मिक सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको भूमिका गरिएको यो विपरीत कार्य हो भन्दै गुठियारले विरोध गरेका छन् अब जस्तै अब हामी अस्ति यहाँ पूजा गर्ने क्रममा चाहिँ दुईजना आउनु भएको थियो उहाँहरू चाहिँ अरुण चौधरीको हाम्रो कानुनी सल्लाहकार भन्दै हुनुहुन्थ्यो उहाँको ठ्याक्कै नाम चाहिँ यकिन भएन ठ्याक्कै मैले पनि नाम सोध्न चाहिँ सक बिर्सेँ मैले उहाँहरू आउनुभयो र अब यो त अब आ, कागजी प्रक्रियाले हाम्रो भइसक्यो अब तपाईँले जतिसुकै जोर जबरस्ी गर्दाखेरि पनि तपाईँले मन्दिर चाहिँ हटाउनै पर्ने हुन्छ अब यसमा चाहिँ अब हामी नक्सा पास गरेर हामी संरचना बनाउने भन्ने चाहिँ उहाँहरूले त्यो कुरा राख्नुभयो त्यो कुरा राखेको हामीले भोलिपल्टदेखि चाहिँ यो कागज प्रक्रियादेखि लिएर आएर हामीले सबै किनभने यो अब पहिलादेखि प्रतिजगै थियो हामीले त अब एउटा प्रति जग्गा नेपाल सरकारको जग्गा चाहिँ कसले लान्छ र त्यसमाथि पनि माथि अब भकैदा मन्दिरै छ अब मन्दिरै भएको जग्गा त अब कसले किनबेच गर्ला कसैले कसले लेला भन्ने हामीले त्यो सोच्यौँ किनभने आज पनि मलाई यति थाहा छ कि हजुरको कृष्ण मन्दिर पाटनको सबैभन्दा ठुलो मन्दिर भनेर हामीले कृष्ण मन्दिर मान्छौँ जहाँ चाहिँ राष्ट्रपतिज्यू आउनुहुन्छ चा। कृष्ण मन्दिरको माथिको मन्दिर हजुरको गुठी संस्थानमा चाहिँ दर्ता छ चा। र जमिन हेर्ने हो भने नेपाल ने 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 सरकारमा दर्ता छ भनेपछि अब सेम त्यही प्रकृतिको यो पनि देखियो मन्दिर हेर्ने हो भने गुठीतिर देखिन्छ जमिन हेऱ्यो भने पहिला अब जमिनको हिसाब हेर्ने हो भने यो नेपाल सरकारको देखियो भोलि के थाहा अब आज यो हाम्रो देवाली गुठी त यसरी मासिन्छ भने भोलि कृष्ण मन्दिर पनि मासिन चाहिँ बेर लाग्दैन गुठियारहरूले यो जमिन जे जसरी हिमालय इन्टरप्राइजेसको नाममा गएको भए पनि फिर्ता गर्न माग गरेका छन् यसका लागि आफूहरूले हर उपाय गर्ने पनि गुठियारहरूको भनाइ छ जग्गा हरप्नको लागि यताउटी गर्दा गर्दै पनि सकेन किनभने हाम्रो आदरणीय अहिलेको मेयर साहब चिरुवा डाई हुनुहुन्छ मेरो डाई नै भन्नुपर्छ मैले उहाँको mm. पनि पुल्चौकै घर हाम्रो एउटै गुठीको हो र उहाँलाई पनि धेरै चाहिँ नि आर्थिक प्रब्लम देखाएको थियो yeah. यो जग्गा चाहिँ नि हराप्नुको लागि लल पूर्जाको लिनुको लागि yeah. म यस्तो काम गर्दिनँ मैले चाहिँ कुनै हालतमा पनि गर्दैन भन्ने कुरा उहाँले चाहिँ जवाफ दिएर दिइसकेपछि फेरि बुद्धिराज कहाँ पनि जानुभयो उहाँलाई पनि हजुरलाई पनि आठ आना जग्गा दिन्छु भन्ने कुरा प्रब्लम सबै देखा देखाइसकेपछि पनि कसैले पनि सहयोग नगरिसकेपछि लास्टमा आएर जुन जनप्रतिनिधिहरू चाहिँ नि वडामा नभएको टाइममा बाबुराज महर्जनले चाहिँ नि एउटा अब साधारण चाहिँ नि सर्जिमिन गराएर यो पूर्जा चाहिँ नि लिने काम चाहिँ उहाँले सहयोग गर्नुभयो तर त्यो कसरी चाहिँ नि अब एक्काइस सालमा चाहिँ नि प्रति जग्गा भनेर चाहिँ नापीमा भएको चिज फेरि दुई हजार एकाउन्न सालमा मारक नेपाल चाहिँ नि प्रधानमन्त्री भएको बेलामा एकाउन्न सालमासम्म चाहिँ नि जति पनि यो सार्वजनिक जग्गा श्रीपाचको सरकारको नाममा अथवा नेपाल सरकारको नाममा जान्छ भनेर भनिसकेपछि फेरि चाहिँ नि यो सडसाठी सालमा चाहिँ कसरी उहाँहरूले चाहिँ यो हिमालयन इन्टरप्राइजेसको नाममा चाहिँ पूर्जा निकाल्यो यो त चाहिँ नि सरासर चाहिँ नि कृत्य गरेर चाहिँ पूर्जा निकालेको छ त्यस कारण यो कृत्य गरेको पूर्जालाई चाहिँ नि यसले चाहिँ नि के भने अहिले जुन नेपालको चाहिँ नि एउटा माहौल पनि बनिरहेको छ सार्वजनिक जग्गालाई सार्वजनिक नै गर्नुपर्छ जग्गा नामसारी गर्नमा शक्तिको आडमा उभिएका व्यक्ति रहेको भए पनि सांस्कृतिक महत्त्वको गुठी मास्ने कार्यलाई जनताले सहन नसक्ने गुठियारहरू बताउँछन् अब एकैछिनको विश्राम विश्रामपछि पुनः स्वागत छ राज्यको सार्वजनिक भूमि र जनताको सुरक्षामा सरकार सदा सजग र सशक्त हुनु छ सरकार सधैँ जनताको अभिभावक बनेर जन सम्पत्ति र सार्वजनिक सम्पत्तिको हर प्रहर संरक्षक हुनु छ यस्ता चुनौतीमा राज्यको भूमिका कस्तो हुनु छ त हेरौँ यो रिपोर्ट सर्वोच्च अदालतबाट प्राप्त लिखतमा हिमालयन इन्टरप्राइजेस प्रालीका तर्फबाट अधिकार प्राप्त ऐजनका अध्यक्ष अरुण कुमार चौधरी भन्ने पाइएबाट यो भूमि पनि निज चौधरीकै स्वामित्वमा गएको बताइन्छ केही पहिले बाँसबारी छालाजुत्ता कम्पनीको सरकारी जग्गामा अरुण कुमार चौधरीले चाँदबाग नामको विद्यालय चलाएको र त्यो फिर्ता भएको चर्चा सेलाउन नपाउँदै फेरि ललितपुरको यो सांस्कृतिक जग्गा निजकै नाममा रहेको हिमालयन इन्टरप्राइजेज कम्पनीले लिएको प्रकरण सतहमा आएको हो आज आएर सरकारी तथा सांस्कृतिक महत्त्वको भूमिमा किन धनाड्यहरू हात हाल्दैछन् भन्ने प्रश्न टड्कारो बन्दैछ धन सम्पत्ति हुनेले त नम्बरी जग्गा नै किनेर कारोबार गरे हुन्थ्यो नि सरकारी तथा सांस्कृतिक गुठीका जग्गामा हात हाल्दा हुने लाभको आशाले हो भने यो उचित कार्य होइन सरकारी जग्गा निजी बनाई भोग चलन गर्नु भनेको राज्यमाथिको अपराध हो र रा राजस्वमाथिको मनपरी पनि हो यसले कसैको पनि प्रतिष्ठा बढ्दैन यो कार्य केही दिन लुके पनि पछि देखा पर्दछ किनकि यो देवदेश हो माता पार्वतीको भूमि हो शक्तिलाई गलत तरिकाले चलाउँदा क्षति हुनेमा शङ्का छैन फेरि सांस्कृतिक भूमि चलन गर्ने देवस्व पितृस्व धर्मस्व निजी स्वार्थले भोग चलन गर्दा हुने अहितबारे पुर्खाले स्थापना गरेका कैयौँ सामाजिक तथा सार्वजनिक शिलालेखहरूमा उल्लेख नै छ स्थल जात्रा मेला स्थल हडप्दा हुने हानिबाट पनि जनमानस सचेत हुनुपर्ने शिक्षा छँदैछ यस्ता सांस्कृतिक धरोहरका भूमि अविच्छिन्न राखी हाम्रा पर्व संस्कृतिलाई दीर्घ भविष्यसम्म निरन्तरता दिनु छ यो जिम्मेवारी देशका हरेक नागरिकको हो धनीको पनि हो र निर्धनको पनि हो संस्कृति सबै नागरिकको साझा सम्पदा हो यसलाई बचाउनु प्रत्येकको दायित्व पनि हो यो बोध नभएर लोभले गर्दा हो या कुनै शक्तिधारीको साहसले यो गल्ती गरेको हो प्रश्न गम्भीर छ यदि यस्तो कार्य कसैको आडमा भए गरेको भए पनि निजले कारवाही गर्न सक्ने गरी आन्तरिक प्रमाण प्रदान गर्नु झन अर्को दायित्व हो कसैले पनि देशमा यस्ता कार्य गर्न र गराउन नहुने मान्यतालाई सशक्त रूपमा स्थापना गर्न गल्ती गर्नेलाई कारवाही गर्न सरकार सक्षम हुनु छ यसका लागि अरू लोभी पापीले पनि हात हालेका छन् आशाको आँखा लगाएका छन् वा अरूलाई मुछेर आफू किनारमा बसी तमासा हेरेका छन् भने तिनलाई कारवाहीको कठघरामा ल्याउनु सम्बन्धितको पनि धर्म हो नेपाली समाजमा सभ्यताको उषाकालदेखि चल्दै आएको मूल्य मान्यता नैतिकता विश्वास परम्परा धर्म प्रकृति सनातन संस्कृतिलाई शिक्षाले परिपोषण नगरी यो त अन्धविश्वास हो भन्ने प्रचार र प्रहारले गर्दा आज देशमा यस्ता काण्ड प्रकाण्ड बढ्दै गएका छन् राजधानीको बालुवाटार स्थित ललिता निवासको सरकारी भूमिमा अतिक्रमणलाई अदालतले रोकिदिएको छ यसले गर्दा सरकारकै आँखा अगाडि यति संवेदनशील भूमिमा त यो दशा हुँदो रहेछ भने देशका अन्य भागमा के भएको होला नदी किनार मिचिएका छन् पुर्खाले स्थापना गरेका पाटी पौवा पोखरी चौर चौतारी मार्ग धार्मिक भूमि सांस्कृतिक सम्पदा क्षेत्र वन जलघाट जस्ता सार्वजनिक जग्गामा बल बलमिच्याइ भएको पाइन्छ हल महल होटल खेल मैदान बनाउने भन्दै वनखण्ड खण्डित भएको छ सडक निर्माण गर्न जल योजना चलाउन मठ मन्दिर गुम्बा चिहान चर्चले पनि वन र सरकारी भूधनकै भूमि चर्चिन बल गरेका छन् फेरि निजी सम्पत्तिले कसलाई पो पुगेको छ र सधैँ साँगुरो हुन्छ जन्ती जान सार्वजनिक मार्ग नै चाहिन्छ चा। मलाम जान पनि राज्यकै मार्ग चाहिन्छ चा। निजीमा सभा सम्मेलन मेला भेला गर्न कसलाई पो पुगेको छ र आपत विपत पर्दा सहरवासी टुणिखेलमा भेला भएको कसले बिर्सेको छ र सङ्कटका बेला सार्वजनिक भूमि नै चाहिन्छ चा। निजी त नागरिकको ठेगाना निश्चित गर्ने निशानी मात्र हो सार्वजनिक भूमि नै सबै जनताको हितमा छ यसमा सम्पन्न विपन्न सबैको समान हक हुन्छ राज्यले यसैलाई बचाएर रा, जनहित गर्नु छ जनतालाई जस्तै देशको भूमिलाई पनि राज्यले जोगाउनु छ आज राज्यको भूमि आन्तरिक रूपमा मात्र होइन बाहिरी कारणले पनि अतिक्रमित भएको सीमाविदहरू बताइरहेका छन् सीमा मिचिएको सहन नसकी जनता आफै जुधेर पनि प्रतिकार गरेका छन् जनता जागेका बेला राज्यले पनि तिनको भावनाको रक्षा गर्नु छ नक्सा मात्र निकाल्ने टाँस्ने गरेर पुग्दैन त्यसअनुसारको भूमि प्राप्त गर्नुछ सत्ताको बागडोर समाउनेहरू जनथा त जोगाउन जागरूक हुनु छ सत्ताको स्वाद लिन हमराजै झुम्मिन जान्नेहरू अब देशको माटो जोगाउन पनि जुर्मुराउनु छ एकजुट हुनु छ देशको भूमि रहे पो यो व्यवस्था यो तन्त्र यो परिवर्तन गरे भन्न मिल्ला भित्री तत्त्व र बाहिरी शक्तिले मुलुकको माटो काटेर खियाउन थाल्यो भने भोलि कसैको पनि जय हुने छैन देश र जनताको विजय हुने गरी आजै बिउझनु परेको छ अन्तमा यस प्रकरणका पछि अरू लालस गर्नेले पनि हात हालेका पो छन् कि आशाको आँखा लगाएका छन् कि वा अरूलाई मुछेर आफू किनारमा बसी तमाशा पो हेरिरहेका छन् कि यदि त्यसो हो भने तिनलाई कारवाहीको कठघरामा ल्याउनु सम्बन्धितको पनि दायित्व हुन आउँछ गल्ती गर्ने भन्दा गराउने बढी दोषी हुन्छ भन्ने सत्यलाई चरितार्थ गर्ने हो भने देशमा यस्ता भ्रष्ट गतिविधि साम्य हुनेछन् र राज्यको बागडोर समय देश हाँक्नेहरूले बडो चनाखो भई यसमा निगरानी गरून् हवस्त आजका लागि बाइलाइन यहीँ सम्पन्न हुन्छ छायाङ्कन र सम्पादनका मित्रहरूका साथै म नारायण भण्डारी विदा माग्दछु नमस्कार राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन